हरा भरा मायाको खेती होस् जहाँसम्म तिमी जिन्दगी त्यति होस् सुनको गजुरा त्यति माया आफ्नो नि लाग्दैन तिम्रै माया लाग्छ हजुर केही हदसम्म माथि गयो भने हैन अहिले चाहिँ जुन धुर्मो सुन्तली जुन फाउन्डेसन बन्दैछ नि त्यसमा पनि म सानो रकम जम्मा गर्नेछु कि त्यस्तो पागलपन होइन दिमाग ग्यास सकेर 15 दिनसम्म भोके मतलब चिउरा र दालमोट खाएर बसेको छु एक्चुअली यो कुरा भन्न मिल्छ कि मिल्दैन होइन अब चिउरा र दालमोट मात्रै खाएर बस्दा त्यो खाने मान्छेलाई कस्तो हुन्छ त्यो त फिल गर्दा भइहाल्छ होइन त्यस्तो पनि अवस्था मैले गुज्रेको थिएँ र पनि म खुसी देखा न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र जज भनेकै त त्यो कमजोरीलाई हैन त्यो ममा रहेको कमजोरीलाई सुधार्दै अगाडि लाने हो नि त हैन अब रुकुमतिर त अलिकति अर्कै भाषाहरू चल्नुपर्ने अर्कै लयहरू चल्नुपर्ने यहाँ त देउडा लयमा गाइरहनु भएको छ म चाहिँ प्रमोद खरेल दाइलाई नै अब जान्छु जस्तो लागिरहेको थियो प्रमोद खरेल दाइलाई मन बाबा मम्मी इन्डियातिर जानुहुन्छ है सानोतिर कमाइ गर्नुहुन्छ अब त्यसरी नै एउटा परिवारलाई पाल्ने स्थिति पठाउनुहुन्थ्यो पहिला 1-2-4 महिना सजिलै पठाउनु भयो पछि पठाउनु नै सक्नु भएन त्यस पछाडि उहाँहरूलाई पीडित बनाएर म कलेज पढ्न सुरुमा चाहिँ मैले त्यो घर बनाउनेहरूमा काम गर्थेँ ए हजुर घर बनाउनेहरूमा अब त्यही बालुवा इट्टा बोक्ने त होइन सन्डे फ्राइडे स्याटरडे काम गर्थेँ अनि गुरुलाई महिनामा त्यही पैसा कमाएको पैसा दिनु पर्थ्यो क्लास जाँदाखेरि भाडा नि हुन्न थियो है म त धेरै वर्ष हिँडेको छु सर पैदल हिँड्नु भएको छ टोखाबाट यो जमलसम्म टोखाबाट जमलसम्म पैदल हिँडेर जानुहुन्थ्यो पैदल हिँडेर आउँथेँ सर आउँथेँ एकदम मलाई विश्वास छ एक दिनमा त्यो अवस्था रहन दिँदैन मेरो बाबा मम्मीलाई त्यो भारतमा गएर अर्काको काम गर्न दिने छैन मलाई विश्वास छ एकचोटि विश्वास छ म गर्छु हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ मैले विशेष गरी एकजना नवगायकलाई मेरो अतिथिको रूपमा निम्ताएको छु उहाँ चाहिँ हालै सञ्चालनमा रहेको द भोइस अफ नेपालको ब्लाइन्ड राउन्डबाटै आउट हुनुभएको छ यद्यपि उहाँले निकै मिठो गीत गाउनुहुन्छ आउट भइसके पछाडि उहाँको प्रतिक्रिया कस्तो छ के उहाँ साँच्चीकै सन्तुष्टि हुनुहुन्छ के उहाँको प्रतिभा त्यति मात्रै हो यिनै विविध प्रश्नहरू लिएर आएका छौँ यति बेला चाहिँ मेरो अतिथि चक्रञ्जनलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुर नमस्कार सन्चै हुनुहुन्छ हजुर सन्चै छु भोइस अफ नेपालको ब्लाइन्ड राउन्डबाट यहाँ बाहिरिनु भएको छ हजुर कतिको सन्तुष्टि हुनुहुन्छ ठिकै अब सन्तुष्ट त को नै हुन्छ होइन राम्रै गर्छु भनेर गएको हजुर के यहाँको आफ्नो प्रतिभालाई आफ्नो क्षमतालाई साँच्चीकै जज गरेको यहाँले अनुभूति गर्नुभएको छ कि अन्यायमा परे ब्याटल ग्राउन्डसम्म त जान्थ्यो कि भन्ने लागेको छ के लागेको छ जान्थे होला ओके योभन्दा अगाडि चाहिँ हामी जुन ब्लाइन्ड राउन्डमा यहाँले गीत गाउनु भएको थियो जजहरू टर्न हुनु भएन त्यो गीत चाहिँ कस्तो छ त आज जजले होइन सारा दर्शकले मूल्याङ्कन गर्नको लागि अनुरोध गर्दै त्यो गीत सुनाउँदा एकचोटि संसारभरिका जिन्दगी देखे तर चम्पा तम्रा घी सबै फिक्का भेटे मुटु दुखन्छ तम्रा यादमा के छ र चम्पा तम्रा मायामा
घाम डुब्न लागेको त्यो डाँडैमा चढ्याउँछु लुरी तम्रा आँडैमा ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा देखा न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र हजुर थ्याङ्क यू यहाँले गीतै मार्फत लुरीलाई सम्झिनुभयो लुरीको सामु आउँछु लुरी तिम्रो साथमा आउँछु भन्नुभयो है यहाँ के साँच्चैकै सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुभएको छ कि हो हजुर सुदूरपश्चिमबाटै कुन जिल्ला यहाँको घर चाहिँ रुकुम ए रुकुम है रुकुमतिर त अलिकति अर्कै भाषाहरू चल्नुपर्ने अर्कै लयहरू चल्नुपर्ने यहाँ त देउडा लयमा गाइरहनु भएको छ अब यस्तोहरू पनि चल्छ अब खासमा आधुनिकहरू लोकगीतहरू पनि चल्छ हजुर यहाँले के लाग्यो जुन भोइस अफ नेपालमा गीत गाउनुभयो है ब्लाइन्ड राउन्डमा कस्तो लागेको थियो कतिको धड्कन बढ्यो मुटुको होइन कोही जज टर्न हुन्छ कि भन्ने आश एउटा त हुन्छ नै होइन तर अन्तिमसम्म पनि बज भएन त्यति बेला कस्तो लाग्यो के सम्झिनुभयो कस्तो के चाहिँ फिलिङ्स गर्नुभयो यहाँले अब फर्काउँछु भन्ने त सबैलाई फर्काउँछु भन्ने चाहिँ एकदम प्रयास त गर्नुभयो प्रयास थियो तर अब फर्किनु भएन गाउँदै जाँदा फर्किनु भएन के लाग्छ यहाँलाई मेरो आफ्नै अलिकति कमजोरी भयो अथवा स्केल मिलेन अथवा गायन भएन स्वर मिलेन भन्ने लाग्छ कि अथवा मलाई चाहिँ अलिकति अन्यायमा परेँ अन्यायमा पार्नुभयो जस्तो लाग्छ कि यहाँको आफ्नो विचार व्यक्तिगत हजुर मैले अब गाउन चाहिँ राम्रै कोसिस गरेको छु अब पक्कै पनि कतै बिग्रेकै कारणले जजहरूले चाहिँ बस गर्नु भएन होला आई थिङ्क त्यो एउटा अनुमान मात्रै हो तलमा अलिकति तलमाथि भयो होला तर मेरो विचारमा जज भनेकै त त्यो कमजोरीलाई होइन त्यो ममा रहेको कमजोरीलाई सुधार्दै अगाडि लाने हो नि त होइन अब ठिकै छ यदि बज भइदिएको हो भने होइन तपाईँले एउटा आफ्नो विचार थियो होला तपाईँको आफ्नो विचार थियो होला तपाईँले सोच्नु भएको थियो होला 4 जना जज मात्रै कुनमा चाहिँ जान्छु भने आफ्नो एउटा चाहना हुन्छ मन हुन्छ जुन पर्फर्मेन्स गर्नुभन्दा अगाडि हजुर त्यो के थियो तपाईँको म चाहिँ प्रमोद खरेल दाइलाई नै अब जान्छु जस्तो लागिरहेको थियो प्रमोद खरेल दाइलाई म मन पनि पराउँछु ओके यहाँ रुकुमबाट हुनुहुन्छ काठमाडौँमा के गर्नुहुन्छ काठमाडौँमा त खासै केही छैन सर सानोतिनो जब गर्छु सानोतिनो जब गर्छु अब फ्यामिली गम्भीर छ है अब मलाई सपोर्ट गर्न नसकेकै कारण म चाहिँ कलेज छाडेकै हो है त्यस पछाडि प्रत्यक्ष अप्रत्यक्ष म्युजिकमा समर्पित छु यहाँले फ्यामिलीको सपोर्ट नपाउनाले चाहिँ कलेज छाडे पढ्न छाडे सङ्घर्ष गर्दैछु सानोतिनो जागिर गर्दैछु भन्नुभयो खास अलिकति बुझौँ न फ्यामिलीको सपोर्ट भन्नाले के बुझौँ हामीले कसरी बुझौँ कस्तो छ यहाँको फ्यामिली ब्याकग्राउन्ड अथवा परिवारमा को हुनुहुन्छ परिवारमा दाइ भाइ अनि मम्मी ड्याडी हुनुहुन्छ काठमाडौँमै हुनुहुन्छ कि उता हुनुहुन्छ होइन गाउँमै हुनुहुन्छ गाउँमै हुनुहुन्छ के गर्नुहुन्छ सामान्य खेती किसान इन्डिया बाबा मम्मी इन्डियातिर जानुहुन्छ है सानोतिनो कमाइ गर्नुहुन्छ अब त्यसरी नै एउटा परिवारलाई पाल्ने स्थिति छ अब म चाहिँ काठमाडौँमा आएर म्युजिक नै मलाई मनपर्छ है अब एक्चुअली अब महिनामै 15-20 हजार पठाउनुहुन्थ्यो पहिला 1-2-4 महिना सजिलै पठाउनु भयो पछि पठाउनु नै सक्नु भएन त्यस पछाडि उहाँहरूलाई पीडित बनाएर म कलेज पढ्न सकिनँ हजुर कलेज छोड्नु भयो नि कलेज छोडेछ कुन लेभलबाट कतिमा पढ्दै हुनुहुन्थ्यो +2 पढ्दा पढ्दै +2 चाहिँ सक्नुभयो +2 क्लियर छैन
बाबाआमालाई ऋणको बोझ बोकाएर ऋणको भारी बोकाएर म प्रगति गर्न चाहिनँ, म खुसी हुन चाहिनँ, यहाँले जो भन्नुभयो। बाबाआमा दुवैजना रोजगारीका लागि इन्डिया जानुहुन्थ्यो, 15-20 हजार कमाउनुहुन्थ्यो। त्यस पछाडि आफै सङ्घर्ष गर्न सुरु गर्नुभयो। सानो जब गर्नुहुन्छ, कस्तो जब गर्नुहुन्छ? सुरुमा चाहिँ मैले त्यो घर बनाउनेहरूमा काम गर्थेँ। ए हजुर। घर बनाउनेहरूमा अब त्यही बालुवा इट्टा बोक्ने त होइन, सन्डे फ्राइडे स्याटरडे काम गर्थेँ। अनि गुरुलाई महिनामा त्यही पैसा कमाएको पैसा दिनु पर्थ्यो होइन। कति तिर्नुहुन्थ्यो गुरुलाई चाहिँ सङ्गीत सिके बापत? 2500 मासिक 2500। हजुर। तपाईँ दिनभरि अथवा महिनाभरि गिटी र बालुवा बोक्नुहुन्थ्यो, केही पैसा कमाउनुहुन्थ्यो, त्यसैले रुममा म्यानेज गर्नुहुन्थ्यो, कोठा भाडा तिर्नुहुन्थ्यो, नुन तेल तरकारी किन्नुहुन्थ्यो, अनि बाँकी रहेको पैसा सङ्गीत सिकेर गुरुलाई बुझाउनुहुन्थ्यो। हजुर, त्यही एकदम। कति कमाउनुहुन्थ्यो महिनामा? अब त्यो घर बनाउने ठेकेदार पनि मेरो साथी नै हो। ए हजुर। उसले मलाई 1000 दिन्थ्यो। अनि 1000मा त्यही कमाएको खान्थेँ, गुरुलाई बुझाउनु पर्थ्यो। त्यस्तै हो सुरुमा। अहिले अलिकति अब्बल छु, म म्युजिक सिकाउन पनि सक्ने भइसकेको छु। अहिले म्युजिक सिकाएर पनि म आफूलाई गुजारा गर्न सक्छु। ए भनेपछि म्युजिक पनि सिकाउनुहुन्छ अहिले चाहिँ? अहिले चाहिँ म म्युजिक सिकाउनु भएको छैन, तर होइन सिकाइरहेको पनि छु। र अहिले आफ्टर लकडाउन यो चाहिँ अलिकति नमिलेको अवस्था छ होइन। होइन भने म म्युजिक सिकाइरहेको थिएँ। भनेपछि अहिले म्युजिक सिकाउनुहुन्छ, उता काम गर्नु छोडिदिनु भयो? काम चाहिँ प्रत्यक्ष अप्रत्यक्ष कहिलेकाहीँ गइन्छ। अहिले पहिलाको जस्तो चाहिँ अहिले काम गर्दिनँ, त्यो घर बनाउनेहरूमा काम गर्दिनँ। अब अहिले सामान्य अब म आफैले पनि केही गर्न सक्छु। अहिले सामान्य केही गर्न सकिरहेको छु। कति वर्ष भयो यहाँ काठमाडौँ बस्नुभएको चाहिँ? 5-6 वर्ष भइसक्यो। 5-6 वर्ष। दैनिकी त्यसरी नै चलिरहेको छ? त्यसरी बिताइरहेको छु, खुसी छु। हुन त जिन्दगीको अर्थ बुझ्ने बेला अलिकति भएको छैन। सानै हुनुहुन्छ, कलिलै उमेर हुनुहुन्छ। यद्यपि आजसम्म जे भोग्नुभयो, जति सङ्घर्ष गर्नुभयो, के रहेछ जिन्दगी? जिन्दगी त मेरो बुझाइअनुसार छ। म त्यति धेरै पनि बुझेको छैन है। जति बुझेको छु त्यो अनुसार जीवन भनेको जे म चाहन्छु होइन, जे म चाहन्छु त्यो गर्न मैले पाउनुपर्छ होइन। जे म चाहन्छु त्यो मैले गर्न पाउनुपर्छ र त्यो क्षेत्रमा म जत्तिकै पसिना बगाए पनि बगाउन तयार हुन्छु कि मैले चाहेको चिज गर्न पाउनु नै त्यो जिन्दगी हो जस्तो लाग्छ। त्यही नै त्यसमै जीवनलाई समर्पित गर्नु, त्यसमै सङ्घर्ष गर्नु नै जीवन हो जस्तो लाग्छ मलाई। किनभने मैले चाहेको काम गर्न पाउँदा त त्यहाँ मेरो खुसी पनि हुन्छ। अब भोइस अफ नेपालको त्यो अडिसनसम्म जान पनि धेरै ठेस लागेको छ मलाई। मतलब त्यहाँसम्म पुग्न पनि धेरै गाह्रो छ नि त होइन। हजुर, त्यो अलिकति सङ्घर्षको पार्ट हो। कसरी चाहिँ सहभागी हुन पुग्नुभयो त त्यहाँ चाहिँ? हजुर, त्यहाँ चाहिँ अब ब्लाइन्ड अडिसनमा जानु पाए हुन्थ्यो भन्ने चाहिँ सोच थियो। मतलब भोइस अफ नेपालमा पार्टिसिपेट हुन पाए हुन्थ्यो। अब डिजिटल अडिसन खुला रहेछ, त्यहाँ चाहिँ म बस्ने घरबेटी दाइ हुनुहुन्छ, उहाँहरूले राम्रो छ गर होइन भन्नुभयो। त्यसपछि मैले डिजिटल अडिसनमा चाहिँ अडिसन दिएको थिएँ। त्यहाँबाट सेलेक्ट भएपछि फेरि प्री अडिसनमा बोलाउनु भयो, त्यहाँ पनि ओके भन्नुभयो। त्यस पछाडि ब्लाइन्ड अडिसनमा आएको। त्यहाँसम्म सङ्घर्ष गरेर पुग्नुभयो। आज तपाईँ जस्ता युवाहरू, लाखौँ युवाहरू एउटा पैसा कमाउने सोचमा, धनी हुने सोचमा विदेशी रहेका छन्, तर तपाईँ चाहिँ यहीँ बसेर सङ्घर्ष गर्न चाहनुहुन्छ, गीत सङ्गीतमा रमाउन चाहनुहुन्छ, केही गर्ने एउटा अठोट लिनुभएको छ कि कसो? एकदम छ। म विदेश जान चाहँदैन। म
म मेरो ट्यालेन्ट मैले अगाडि नै भने होइन मलाई आफ्नो म गीत गाउँदा नै आनन्दित हुन्छु भने मेरो एक्चुअली त्यसमै जीवन समर्पित गर्नु नै मेरो जिन्दगी हो जस्तो लाग्छ। त्यसैले म यसमै मेहनत गरौँ, यसबाटै नाम कमाऊँ, दाम कमाऊँ होइन। अब त्यही हो सर, त्यही हो। हजुर, हिजोको दिनमा तपाईँ जति बेला गिटी र बालुवा बोक्नुहुन्थ्यो, गिटी र बालुवा मल्नुहुन्थ्यो होइन, त्यति बेलाका सङ्घर्षहरू एउटा अलग्गै होला होइन। कयौँ रात थोरै खाएर सुत्नुभयो होला, या त कयौँ रात भोकै पनि बस्नुभयो होला। कोठा भाडा तिर्न नसक्दाखेरि एक प्रकारको मनमा हुटहुटी छटपटी, के गरौँ कसो गरौँ, त्यो पनि भयो होला। कस्तो छ त्यो अलिकति सङ्घर्षको पाटोतिर पनि जाउँ न। त्यति बेलाको त्यो एकपल्ट फ्ल्यासब्याकतिर सम्झेर, जुन बेला तपाईँ गिटी बालुवा बोक्नुहुन्थ्यो, गिटी र बालुवासँग पैठे जोरी खेलिरहनु भएको थियो, छुट्टै एक प्रकारको काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको थियो, कस्तो थियो ती दिनहरू? एकदम गाह्रो थियो। अति दुःखका दिन सम्झौँ भने त एकदम रुममा है ग्यास सकेर 15 दिनसम्म भोकेँ, मतलब चिउरा र दालमोट खाएर बसेको छु। एक्चुअली यो कुरा भन्न मिल्छ कि मिल्दैन होइन। अब चिउरा र दालमोट मात्रै खाएर बस्दा त्यो खाने मान्छेलाई कस्तो हुन्छ त्यो त फिल गर्दा भइहाल्छ होइन। त्यस्तो पनि अवस्था मैले गुज्रेको थिएँ र पनि म खुसी थिएँ किनभने मैले आफूले चाहेको काम गर्न पाइरहेको छु, त्यसमा खुसी थिएँ। एकदम राम्रो खान त कसलाई मन लाग्दैन, राम्रो लगाउनुको लागि मन लाग्दैन। त्यसको बावजुद पनि म 15 दिनसम्म पनि मैले चाहिँ ग्यास भर्न सकिरहेको थिइनँ होइन। कहिलेकाहीँ यस्तो सकिन्छ, कहिलेकाहीँ उस्तो सकिन्छ, घर होइन। अब काठमाडौँमा म्यानेज गर्नु पऱ्यो। अब क्लास जाँदाखेरि भाडा नि हुन्न थियो है। म त धेरै वर्ष हिँडेको छु सर, पैदल हिँड्नु भएको छ? टोखाबाट यो जमलसम्म। टोखाबाट जमलसम्म पैदल हिँडेर जानुहुन्थ्यो, पैदल हिँडेर आउँथेँ सर, आउँथेँ। एकदम आनन्द हुन्थ्यो, आनन्द छु। जमल चाहिँ किन जानुहुन्थ्यो? मेरो म्युजिक क्लास नै थियो त। ए म्युजिक क्लासै जमल राष्ट्रिय नाचघरमा हो कि हो? होइन, जमलदेखि अलिकति भित्र असनचोकमा। ए असनचोकमा गान्धर्वसँग ए सङ्गीत विद्यालय। हजुर। यहाँहरू घरमा कति भाइ कति बहिनी? मेरो त थुप्रै हुनुहुन्छ, हामी 5 भाइ छौँ। म सेकेन्ड हो, माइला हो। ए हजुर। दिदी एकजना हुनुहुन्छ। अनि बाबा मम्मीहरू अबुझ हुनुभयो होला त्यतिखेर, त्यतिजना हुनुभयो है। अनि धेरै फ्यामिली छ, अवस्था गम्भीर छ र मलाई विश्वास छ एक दिन म त्यो अवस्था रहन दिँदैन। मेरो बाबा मम्मीलाई त्यो भारतमा गएर अर्काको काम गर्न दिने छैन, मलाई विश्वास छ। एकचोटि विश्वास छ, म गर्छु। पक्कै पनि भगवान्ले भन्नुहुन्छ अरे त चिता मनुष्य म पुरा गरिदिन्छु भन्छ अरे होइन। पक्कै पनि चिताउनुपर्छ, अठोट लिनुपर्छ, आत्मविश्वास हुनुपर्छ, त्यो पक्कै पनि पुरा हुन्छ। यहाँ त काठमाडौँमा बसेर एउटा एक प्रकारको सङ्घर्ष गरिरहनु भएको छ। अरू दाजुभाइ दिदीबहिनी चाहिँ कता हुनुहुन्छ? मभन्दा अगाडिको दाइले बिहे गर्नुभएको छ। ए अनि मभन्दा पछाडिको 2 भाइले नि बिहे नै गर्नुभएको छ। ए सानै उमेरमा बिहे गर्नुभयो। दाइले पनि बिहे गर्नुभयो, मभन्दा 2जना भाइहरूले पनि बिहे गरिसक्नुभयो, तपाईँ चाहिँ बाँकी? म चाहिँ बिहे गर्ने तर्करमा कुनै पनि हालतमा छैन। म चाहिँ धेरै मेरो उद्देश्य छ, लक्ष्य छ, त्यो पुरा गर्नु जरुरी छ होइन। पुरा गर्नु छ, त्यो मेरो अटुट छ। त्यो पुरा नगरिकन म त्यो बिहेको चक्करमा छैन। निकै कुराकानी गरियो, एउटा गीत सुनौँ जस्तो लाग्यो। कसो हुन्छ? कुन सुनाउनुहुन्छ? मेरो गीत भर्खर रिलिज भएको छ। ए गीत पनि हिजो? गीत पनि हिजो रिलिज गरिसक्नु भएको छ। रेकर्ड कतिवटा रेकर्ड गर्नुभएको छ यहाँले? 2-3वटा रेकर्ड भएको छ, तर हिजो चाहिँ एउटा रिलिज भयो। ए 2-3वटा रेकर्ड भएको छ, हिजो चाहिँ एउटा रिलिज भयो। हजुर, त्यही सुनौँ? हुन्छ सर। ओके। हरा भरा मायाको खेती होस्, जहाँसम्म तिमी
जिन्दगी त्यति होस् सुनको गजुरा त्यति माया आफ्नो नि लाग्दैन तिम्रै माया लाग्छ हजुर त्यति माया आफ्नो नि लाग्दैन तिम्रै माया लाग्छ हजुर यो चाहिँ मेरो गीत निकै मिठो गीत छ यो सुनिदिनु होला हजुर हजुर यो चाहिँ के भनेर खोज्नुपर्छ हामीले युट्युबमा चाहिँ सुनको गजुरा यो मेलिना राई र मैले गाउँछौँ मेलिना राई र तपाईँले गाउनु भएको छ सुनको गजुरा भनेपछि त्यो भेटिन्छ डुएटसँग अरूहरू पनि ल्याउँदै हुनुहुन्छ होला अब छिट्टै आउँछ बजारमा अरूहरू पनि भर्खर स्टार्ट भयो हजुर अहिले यो सिजन 3बाट त ब्लाइन्ड राउन्डबाटै यहाँ बाहिरिनु भएको छ फेरि पनि अर्को सिजनमा या त अर्को रियालिटी सोमा जाने सोच चाहिँ के छ तपाईँको डेफिनेटली जान्छु म कुनै पनि जजहरूलाई म गलत भन्न चाहन्न मलाई जानु छ जसरी पनि जानु छ होइन र म केही गरेरै आउँछु भन्ने चाहिँ मेरो सपना थियो मैले चाहिँ सपना नै के दिमागमा सेट गरेको थिएँ भने केही हदसम्म माथि गयो भने होइन अहिले चाहिँ जुन धुर्मुस सुन्तली जुन फाउन्डेसन बन्दैछ नि त्यसमा पनि म सानो रकम जम्मा गर्नेछु कि त्यस्तो पागलपन होइन दिमागमा त्यहाँ पनि म उहाँहरूलाई सपोर्ट गर्नेछु त्यस्तो खालको पनि सोच म लिएर गएको थिएँ होइन तर ब्लाइन्ड अडिसन नै म अगाडि बढ्न सकिनँ यदि भोइसमा विनर भएको हो भने धुर्मुस सुन्तली फाउन्डेसनलाई यहाँले सहयोग गर्न चाहनुहुन्थ्यो तपाईँको मन चाहिँ त्यो थियो एकदम मैले उहाँलाई सहयोग गर्थेँ त्यति महान सपना जो कोहीले देख्न सक्दैन होइन एउटा आफ्नो व्यक्तिगतको लागि मान्छेले सबैले छोराछोरी श्रीमती आफ्नो घर परिवारको लागि मात्रै हेऱ्यो कि त्यो त जनावरले पनि गर्यो तर देशकै लागि होइन गर्ने चाहिँ कम गर्ने मान्छे कम भयो त्यसैले त्यतातिर नजाऊँ तर पनि मेरो सपना चाहिँ त्यो थियो अब त्यहाँसम्म त पुग्दैन थियो होला तर पनि मेरो सोच एउटा मनको कुरा हजुर यहाँको लक्ष्य अथवा डेस्टिनेसन भनेकै एउटा सिङ्गर बन्ने एउटा राम्रो सिङ्गर बन्ने हो कि अरू पनि के छ हो म राम्रो सिङ्गर बन्छु सिङ्गर बन्ने नै मेरो सपना छ सपनै त्यही हो हजुर अब पढाइ यतिकै छोडिदिनुहुन्छ पढाइ यतिकै छुट्छ होला यतिकै छुट्छ होला अब के गर्नु सर छैन अब यसमै बिताइसकेको छु धेरै वर्षहरू है त्यस्तो अवसर त फेरि आउला कि नआउला भन्न सकिन्न त्यस्तो अवसर भन्नाले कस्तो अवसर कतातिर चाहिँ सङ्केत गर्न खोज्नु भएको पढ्ने अवसर नआउला पढ्ने अवसर हजुर अब सङ्गीतमै गुजार्छु जीवन यसमै गुजार्छु है यही क्षेत्र नै मनपर्छ म जब बिहान रियाज गर्छु है सब कुरा भुल्छु एकदम आनन्द आउँछ सर यो मेरो आनन्दको क्षेत्र हो जब मनमा एक प्रकारको आँधीहुरी चल्छ समस्याका चाङहरू समस्याका खातहरू एकपछि अर्को आउँछ के गरौँ कसो गरौँ एक प्रकारको मनमा हुटहुटी हुन्छ त्यति बेला चाहिँ के गर्नु चाहिँ यहाँ गुरुहरूको सङ्गतबाट धेरै कुराहरू सिकेको छु गुरुहरूले समस्यामा आत्तिनु हुँदैन र तपाईँले केही कुरा पाउनुभयो भने मात्तिनु पनि जरुरी छैन होइन त्यस्तो कुराहरू गुरुले सिकाउनु भएको छ होइन त्यसैले कन्ट्रोल गर्छु समस्यामा पनि आफूलाई कन्ट्रोल गर्छु त्यस्तै पक्कै पनि यहाँको एक प्रकारको बगाई होइन एक प्रकारको सङ्घर्ष त्यो छुट्टै छ हुन त हरेक मान्छेको सङ्घर्ष आफ्नै तरिकाको हुन्छ तीमध्येमा तपाईँको सङ्घर्ष पनि आफ्नै प्रकारको छ बेग्लै छ अझै पनि सङ्घर्ष गर्नै छ जिन्दगी छ र चल्दैछ चलिरहनेछ र सङ्घर्ष त जारी रहनेछ भनिन्छ मान्छेको सङ्घर्षका समय भनेको कोक्रोदेखि सुरुवात भएर चिहानमा मात्रै अन्त्य हुन्छ
जब सानो हुन्छ बच्चा उसलाई उठेर हिँड्न पाए पनि होइन, जब ऊ टुकुटुकु हिँड्ने हुन्छ त्यति बेला केही बोल्न पाए हुन्थ्यो, जब बोल्छ केही गर्न पाए हुन्थ्यो, टिन एज आउँछ यो गर्नु पाए हुन्थ्यो। अनि त्यसपछि टिनेज क्रस गर्छ, उसलाई पारिवारिक समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, फाइनेन्सियल समस्या हुन्छ, यो गर्नु पाए हुन्थ्यो, त्यो गर्नु पाए हुन्थ्यो। अनि वृद्ध अवस्था हुन्छ, त्यही प्रकारको समस्या हुन्छ। अन्तिममा बाँच्ने एउटा सङ्घर्ष हुन्छ, केही वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने एउटा प्राणको एउटा जीवनको सङ्घर्ष हुन्छ। तर अन्तिममा गएर चिहानमा अन्त्य हुन्छ। त्यसैले सङ्घर्ष जारी राख्नुपर्छ। लाइफ इज स्ट्रगल भन्छ, सङ्घर्ष नै जीवन हो। तपाईँ पनि हार नखानु होला। हामी कुराकानीको अन्तिममा छौँ। यहाँसँग कुराकानी गरिरहँदाखेरि अझै पनि मलाई थप केही कुरा गरौँ, रमाइलो गरौँ, गीतहरू सुनौँ जस्तो लागिरहेको थियो। यद्यपि समय हामीबाट घर्किसकेको छ, धेरै कुराकानी गर्दैनौँ। मौका मिल्यो भने हामी अर्को बसाइमा अधिक कुराकानी गर्नेछौँ। अब अन्तिममा एउटा गीत सुन्दै हामी बिदा हुन्छौँ जस्तो लाग्यो। कुन सुनाउनुहुन्छ? एउटा काली भन्ने गीत छ एउटा, होइन, सानो सुनाउँछु। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ। तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ। थ्याङ्क यू। अन्तिममा पनि निकै मिठो गीत सुनाउनु भयो यहाँले। सेन्टिमेन्टल छ, मेलोडियस छ। म आफैलाई पनि आनन्द लाग्यो तपाईँको गीत सुन्दाखेरि। अन्तिममा छौँ हामी भोइस अफ नेपालको ब्लाइन्ड राउन्डमा। तपाईँ जति बेला पर्फर्मेन्स दिँदै हुनुहुन्थ्यो, प्रस्तुति दिँदै हुनुहुन्थ्यो, त्यो क्षणलाई अनि जजहरूलाई अनि सम्पूर्ण सपोर्टरहरूलाई कसरी सम्झन चाहनुहुन्छ? जतिले मैले गरेको पर्फर्मेन्स मन पराउनु भएको छ, होइन, उहाँहरूलाई त म हार्टली सम्झिन्छु नै। मन पराउनु भएको छैन उहाँहरूलाई पनि सम्झिन्छु नै। अब जतिले मन पराउनु भएको छ भने एक दिन म मन पराउने खालको वातावरणमा सिर्जना गर्नेछु, होइन। यो अठोट हो मेरो। र नेक्स्ट टाइम म अर्को ब्लाइन्ड अडिसनमा सबै चेयर फर्काउने मेरो यो सपना हो। जजहरूलाई चाहिँ के सन्देश पठाउनुहुन्छ हाम्रो मिडिया मार्फत? म चाहिँ के भन्न चाहन्छु भने प्लिज, म त्यति जजहरूभन्दा धेरै सानो छु, है। र सानो कुरा, अब हरेक मान्छेमा सानो किसिमको कमेन्ट्स हुन्छ नै। सानोतिनो गल्तीलाई पनि स्वीकार्नु सक्नुपर्छ, होइन। जज गर्नु पनि त्यही गल्तीलाई नै सुधार्नुकै लागि जज गर्नु हो। मसँग एउटा हारले धेरै नयाँ कुराहरू सिकाउँछ, होइन। एकदम धेरै कुरा सिकायो मलाई चाहिँ। म स्टेजमा जुन एक किसिमको डर्ने वातावरण थियो, अब डर छैन मलाई, पक्कै पनि डर छैन। अब नेक्स्ट टाइम गर्छु। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू।